Hi guys, welcome to my YouTube channel. It's me Dicky. I hope you guys all are good. So आज म चाहिँ स्पेसल्ली कविता दिदी विकेस्ता एन्ड सकिता दिदी भेट्न जान लागेको छु उहाँहरूको क्याफेमा पेप्सी कोलामा छ यो चाहिँ एन्ड त्यो क्याफेको नाम चाहिँ आमा डेरी हो आमा डेरी एन्ड बेकरी होला समथिङ त्यही हो एन्ड सो म त्यहीँ गएर हजुरहरूलाई भेट्छु अनि मैले चाहिँ इन ड्राइभ गरेर चाहिँ म इन ड्राइभमा जान्छु त्यहाँ अनि इन ड्राइभ त्यहाँ गइसकेपछि के हुन्छ म त्यहीँ गएर हजुरलाई भन्छ सो बाई धेरै घुम्दैछ नि यता त हाई कविता दिदी म गर्मीले है भरे त हाल्दिनँ अब कस्तो राम्रो भयो क्या नि यहाँ त है यहाँ चाहिँ आइसक्रिम रहेछ मै ल विकेश भाइ चाहिँ चिप्सको आइटम रहेछ कविता दिदीहरूको त्यहाँ त खिचिन यस्तो स्पिड चलाउनु भयो त्यो त अहिले आम्मामा खुतुर्के चाहिँ फेरि सकिला दिदी र विकेश भाइको चोर्न आउनु पर्ने रहेछ आइसक्रिम टेस्ट गर्नलाई मान्छे अर्कै खालको सेभ रहेछ यहाँ त्यो चाहिँ 20 रुपियाँ है तर खुवावाला अन्त यसको सेपै अर्कै रहेछ क्या क्युट सेप चोकोबारहरूको जस्तो मिठो त मिठो दाँत गल्छ नि त मुख गल्छ नि दाँत त के गर्नु कत्रो कत्रो काटेको विकेश सरले सानो ठुलो ठुलो भयो बाङ्गे काट है थापाले हजुर हो त्यसरी टिकीले काटेछ टुवा थोरै भयो है चार पाँचवटा बनाउनु न त्यसै भने ऊ त दिकिल जस्तो ट्वाक ट्वाक थित्नु न माथिबाट हो त्यसरी कस्तै खान्छौ कपाल दिदी ए ल त्यहाँमा के छुट्टी गर्दाखेरि यहाँ मेरो
भगवान के बात फिलहाल से मैं इसमें टम कर चीज पटाटो चिप्स हमने चीज पटाटो चिप्स ट्राई करा छ मैं छ प्रकार को रहेछ स्पाइसी पटाटो नॉर्मल पटाटो चीज पटाटो पटाटो चीज स्पाइसी कस्टमरले सर्भ गर्दै हुनुहुन्छ गुड बोय चाहिँ मार्टमा एउटा जार किन गएर छौँ कविता दिदीले बाइक राइड गर्दै हुनुहुन्छ माय गॉड सी इज अ राइडर हल्लो जाउँ हामी चाहिँ मेट्रो मार्केट आएको छौँ अब यसमा हेर्नुपर्छ केही के रहेछ तर लिने चाहिँ हामीले जान मात्रै हो एउटा मतलब छुर्पी हाल्नको लागि मात्र हो यहाँ चाहिँ पार्किङ अब हामी यहाँबाट इन्ट्रो गर्छौँ चक्लेटहरू सेकेन्डको अमाउन्टमा यहाँ चाहिँ धेरै कुराहरू रहेछ ल यति दुइटा मात्रै हो रहेछ है चाहिँ बच्चाहरूको मतलब ए बच्चा होइन पेन्सिलहरू पेनहरू बच्चाहरूले खेल्ने कुरा रहेछ यहाँ चाहिँ बर्थडेको यहाँ चाहिँ कपहरू भाँडोहरू मै गर्छु एक्सपेन्सिभ 500-700 इट्स टु मच यार प्योरको गर्दा ठिकै नै हो यहाँ चाहिँ ग्लासहरू जारहरू यहाँ चाहिँ प्यानहरू एन्ड देन रहेछ ह्यान्डल प्लेयर्स चर्किङ बोर्ड किचनको सबै आइटमहरू रहेछ यहाँ चाहिँ ल ओ सुजहरू नै पाइने रहेछ ल यहाँ चाहिँ गोल्ड स्टार स्लिपर एन्ड गमलाज बकेट्स जार चाहिँ रेन्ज यहाँ जार टेम अब बाहिर गएको अरू के रहन्छ भनेको जार चाहिँ भेटिएन अनि हातै भोग लाइकको छापाइरहेको छु कति अब म चाहिँ घर जानु फ्यान कहाँ बनाउँछ होला लास्टै मलाई बडी भिडियो बनाउन सकिरहेको छ गर्ने तर उहाँहरूलाई म बाई भनिदिने बेलामा अहिले धेरै लामो हुन्छ नि त धेरै भन्दा बाहिर नै भन्छ बाई गाई सब्सक्राइब माई च्यानल डु लाइक यु कमेन्ट सब्सक्राइब टु माई च्यानल ओके बाई बाई गर्दा दिदी थ्याङ्क यू